Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. शारदा छैन आज साथमा तर केही छैन तपाईहरुलाई साथ दिनको लागि चाहिँ नीता इज अल सेट टिम टङको साथमा र आज चाहिँ एकदम स्पेशल गेस्ट आउनु भएको छ हामीले एक्टर्स देखि लिएर चाइल्ड एक्टर्स देखि लिएर हिप हप रिप्रेजेन्ट गरिराख्नु भएको साथीहरु देखि लिएर सोशल वर्क गरिराख्नु भएको साथीहरु देखि लिएर सिंगर्स म्युजिक रिलेटेड साथीहरु टुरिज्ममा काम गरिराख्नु भएको साथीहरु सबैसँग एउटा एपिसोडमा फिचर गरिसक्यौं आज चाहिँ स्पेशल एपिसोड रहेको छ अब को आउनु भएको छ गेस्ट भन्नु पर्दा चाहिँ उहाँले चाहिँ नेपाललाई रिप्रेजेन्ट गराउनु भएको छ इन्टरनेशनल प्लेटफर्ममा नेपालको हुन्छ नि एउटा ताज चाहिँ यस्तो छ जुन ताज पहिरिएर चाहिँ नेपालको राजकुमारी प्रिन्सेस भन्दा पनि फरक नपर्ला अघि लामो सास फेरिसक्नु भयो उहाँले इभाना मानन्दर मिस नेपाल 2015 हुनुहुन्छ उहाँ सो लेट मी वेलकम हर इभाना वेलकम टु टिम नमस्ते सबै नेपाली दर्शक महानुभावहरुलाई ओके हाउस लाइफ It's amazing. Actually, it's more busier than rain time. भन्नु पर्दा हैन खुशी लाग्छ आफूले गरेको सपना कहिलेकाहीँ साकार भएपछि त्यसमा रमाउन पाउँदा र त्यसको भनौं न महत्व बुझेर त्यसलाई लगनशीलताका साथ अगाडि बढाउँदा त्यो गर्व पनि लाग्छ नेपालको लागि गरिरहेको छु भनेर बिजी हुनुहुन्छ भन्नुभयो केमा बिजी हुनुहुन्छ आजकल मोस्टली because I am a people's person मलाई एकदमै भनौं न inspirational पहिलादेखि motivational speeches पनि आफै पनि हेर्थे so basically into the direction of motivational speaker for students so youngsters of Nepal youths को लागि त्यो directionमा पनि गइरहेको छु थोरै social initiatives हरु पनि लिइरहेको छु अहिलेको लागि ओके यसको बारेमा एकैछिनमा कुरा गरौँला sure I really want to know हामी कतिजना साथीहरु टिभी हेरिरहनु भएको साथीहरुलाई पनि जान्न मन होला हैन your life before being Miss Nepal भइसकेपछि र अहिलेको journey well basically भन्नु पर्दाखेरि one big word I would like to say is transformation to keep a legacy for the country and yourself it was transformation from being girl to a woman त्यो त छँदै छ त्यो बाहेक पनि एउटा country आफ्नो भनौं न आफ्नो देशलाई चाहिँ अन्तर्राष्ट्रिय एरिनामा रिप्रेजेन्ट गरेर को र त्यसपछि त्यसको हुन्छ नि जित्ने मात्रै हैन त्यसलाई चाहिँ एउटा लेगेसी भनौं न एउटा फुटप्रिन्ट एउटा लेगेसी किपर एउटा आफ्नो फुटस्टेप राखेर आउनु चाहिँ I think it's really the important thing because everything is not winning sometimes it's about accepting the challenges and risks and I always loved that तर पहिला चाहिँ I'm still simple girl you know अहिले पनि I'm still Evana to people I know very closely like my friends family Evana भनेर तर yes of course professionally धेरै चीज हुन्छ नि चेन्ज भएको छ एकदमै मेरो बोल्ने बस्ने हिँड्ने तरिका तर पहिला पनि अब मलाई चाहिँ पढाइमै ध्यान धेरै दिने भएकोले यस्तो भनौं न I was not a beauty queen material so अहिले चाहिँ most of the times I have to always be presentable definitely हैन तर त्यस्तो गाह्रो भएन अलिकति गाह्रो भयो I think फ्यामिलीबाट एकदमै सपोर्ट थियो राम्रो ट्रेनर्सहरु थियो त्यो कारणले त्यही अलिकति गाह्रो भनेको चाहिँ अब धेरै अपियरेन्सेसहरु एकै दिनमा गर्नु पर्दाखेरि गाह्रो हुन्थ्यो ओके पुरा ड्रेसेसहरु अब एउटै इभेन्ट एउटा दिनमा 4-5 वटा इभेन्ट भयो भने त एउटै ड्रेस लगाएर पक्कै पनि 4-5 वटा इभेन्ट दुईटा इभेन्ट हुँदा त म लाउँछु हैन अब फेरि घरमा चेन्ज गर्न छ एक्चुअली तीनटा इभेन्टमा पनि लागेको हुन्छ लाइक इट्स नट बट अफ कोर्स फाइनान्शियली चाहिँ हुन्छ नि म पहिला देखि नै अब भनौं न फाइनान्शियली पनि स्ट्रङैमै बसे थिए म हैन अब बाहिर पनि बसेकै भयो अलिकति तर मेरो फ्यामिलीबाट एकदमै सपोर्ट पनि थियो भन्नु पर्दा तर नट हुन्छ नि इट्स quite a difficult task financially stable हुन पनि हैन but women are doing great I think in every field nowadays financially बिस्तारी हैन so Miss Nepal मा एउटा आरोप चाहिँ के लागेको छ भने नेवारहरु Miss Nepal हुन्छ भन्ने so यसपालिको Miss Nepal पनि नेवार you are also नेवार so के हो भित्रको रहस्य के छ जनता जान्नु I don't have any justification for that I don't think so we need to justify that yes 6-7 जना लगातार Miss Nepal मा Miss Newar चाहिँ भयो yes I think they are talented and luck by chance पनि होला त्यो अवस्थामा पुग्न गयो तर तपाई 10 साता अगाडि पछाडी जानु भयो भने हुन्छ नि from
हाम्रो यो grooming section. Yeah, like no भन्नुपर्दा जित्ने विनरहरुले अब रुबी राणा was the first Miss Nepal हैन अब कति छ नि लाइक सुगारिका केसी छ त्यसपछि पायल साकेत नेवार भयो त्यसपछि जेनिशा मोक्तान भयो मालविका सुब्बा भयो so I think basically it's a mix त्यो इयरमा चाहिँ मिक्स भयो यो इयरमा चाहिँ त्यति मिक्स हुन पाएन maybe because I don't know maybe there were less participants of that area तर I think Miss Newa चाहिँ definitely होइन obviously not I think it was यसको खण्डन गर्नुहुन्छ तपाई No, I think अब हेर्नु यो इयरै भन्नुस् न एउटा थारू कम्युनिटीबाट फर्स्ट भएको छ हैन यो इयरको मिस नेपालहरु नेवार त भयो जितेको तर सेकेन्ड वान रोशनी खत्री हैन सो इट वाज बेसिकली अ मिक्स ग्रुप साच्चै सोच्नु पर्दाखेरि त मिस नेपाल अब एकजनालाई जित्ने भने हुन्छ तर तीनै जना पनि त अन्तर्राष्ट्रिय रिनामा जान्छ सो देयर इज अलवेज अ मिक्स डाइभर्सिटी जस्तो लाग्छ मलाई ओके यो इयर पनि थियो यो इयर मिस नेवारहरुले मिस नेपाल जित्ने बाहेक चाहिँ अर्को एउटा एलिगेसन चाहिँ के लागेको थियो अरे मिस नेपाल प्रेसिडेन्टलाई यो मन परि हुन्छ जो मिस नेपाल हुनुपर्ने मिस नेपाल भएन खालको एलिगेसन्सहरु लागेको थियो यसमा चाहिँ के भन्न चाहनुहुन्छ पैसा खाएर क्राउन दियो यस्तो खालको आरोपहरु चाहिँ लागेको थियो मलाई थाहा थिएन सुनेको थिएन बट यस अफ कोर्स देयर इज अलवेज कन्ट्रोभर्सीज अन फेसबुक हुनुपर्ने नहुनुपर्ने भन्ने सपोज इफ त्यो भएको भए पनि त्यो अर्कै कन्ट्रोभर्सी त हुन्थ्यो होला त्यहाँको सपोर्टरले यता सपोर्ट गर्छ अलवेज अ प्रोज एन्ड कन्स हैन तर आई एक्चुअली हेभ नथिङ टु से अन द्याट बिकज द्याट इज अल अबाउट पिपल्स पर्सेप्सन सम लाइक दिस क्राउड सम लाइक द्याट क्राउड भन्ने छ तर आई थिङ्क मोस्ट डिजर्भिङ वान नै विन हुन्छ होइन एभ्री इयर आई फिल इट इज द वान हु क्यान रिप्रेजेन्ट नेपाल भेरी मच लाइक इन अ पोजिटिभ एन्ड हुन्छ नि फेयर वे होइन जहिले पनि त्यो कारणले इट्स रियली इम्पोर्टेन्ट द्याट यु रियली सपोर्ट द वान हु विन्स एभ्री इयर because that's your face of Nepal every year, you know, rather than a beauty queen or saundarya pratiyogita bhanani she's the ambassador to the world for Nepal. So I was the ambassador of 2015 and I'll always be. त्यो जस्तो सोचेर जानुपर्छ दूत हुन्छ नि एउटा दूत भएर जानु पर्यो त्यो सोच्नु पर्यो हाम्रो सबैजनाले जस्तो लाग्छ र सोच्नु कुनै हदमा हुन्छ र कुनै हदमा कस्तो पनि हुन्छ भने फेभरेट कन्टेस्टेन्ट जितेन भनेर त्यस्तो हुन्छ इट्स भेरी नेचुरल तर पोजिटिभिटी भाइब्स ल्याउनु पर्छ जस्तो लाग्छ ओभर टाइम ओके सो बुझिसक्नु भयो होला इट्स नट त्यस्तो हुन्छ नि भात भैलो यस्तो खालको यो पैसा लिएर क्राउन दिने यस्तो खालको चाहिँ पक्कै पनि हुँदैन मोस्ट डिजर्भिङ वान्स वुमेन भनेर चाहिँ भूतपूर्व मिस नेपालले भनिसक्नु भयो एकदम लाइभ एकदम स्ट्रेट फरवर्ड आन्सर सो माई नेक्स्ट क्वेसन वुड बी कति धेरै मिस नेपालहरू छन् होइन सो वाट मेक्स इभाना मानन्दर डिफरेन्ट फ्रम देम Okay, I'm the 20th Miss Nepal, होइन हिस्ट्रीमा त्यसोबाट गरौँ होइन I was a person always ready to lose also at the same time, always, you know. And I was a very challenging person by nature पनि मेरो father, motherले त्यसरी नै हुर्काउनु भएको थियो कि गरेरै छाड्नुपर्छ होइन ट्राई चाहिँ गर्नुपर्छ भन्ने थियो कि Okay, so there are lots of Miss Nepal नेपालमा होइन so what makes Evana Manandhar different from rest of Miss Nepals? Well, basically starting off, I'm a very people's person. I'm a go-getter. भने थिएँ म stubborn पनि छु एकदमै मलाई केही चिज मलाई I want to give it my best. I'll try till the very end until even if it's जित्ने नजिते पनि होइन so मेरो फ्यामिलीमा चाहिँ जहिले त्यस्तो कारणले हुर्केकोले म च्यालेन्जिङ इन्भाइरोमेन्टमा हुर्केको कारणले I've always loved to take risk. Risk person, एकदमै like a risk acceptor थिएँ म होइन एकदमै risk making कामहरू गर्न मन लाग्थ्यो and one of the biggest risk was Miss Nepal too पनि होइन I think and one thing is I feel like I give genuinity to anything I touch and a bit of really my heart too for anything I do. And I like to keep myself persistent and consistent until I feel I cannot try anymore. जति ट्राई गर्दा पनि भएन भने पनि so I was a big हुन्छ नि dedicated भन्दा पनि consistency र persistence म एकदम राख्छु कुनै पनि काममा हात राख्यो भने I think that makes me different rather than I would not talk about beauty and obviously all Miss Nepals are filled with हुन्छ नि that intellectual personality but I think they all are equally talented in their own ways but I myself I'm a very persistent person. Okay, yeah. So Miss Nepal pageant, like Nepalमै there are groups. Yes. Some support Miss Nepal जस्तो platform, some doesn't support. हुन्छ नि यो यस्तो गर्नु हुँदैन कस्तो एकदम चिप वर्ड्सहरु मलाई भन्नु मन लाग्दैन है सो एकदमै चिप वर्ड्सहरु युज गरेर चाहिँ प्रोटेस्ट गर्ने मिस नेपाल भइरा हुन्छ भित्र हलमा बाहिर अ ग्रुप अफ पिपल प्रोटेस्ट गरिरहेको हुन्छ हुनु दिनुहुन्न मिस नेपाल पेजेन्ट बन्द गराउनु पर्छ भन्ने खालको प्रोटेस्टहरु गरेर हुन्छ हैन सो मेबी त्यो कन्सेप्ट
नबुझेर हुन सक्छ मिस नेपालको सो Definitely. या बीइङ अ मिस नेपाल वर्ल्ड नेपाल रिप्रेजेन्ट गराइसक्नु भयो हजुर. नेपालको दूत भइसक्नु हजुर, भयो हजुर. फेस अफ नेपाल भइसक्नु भयो सो के भन्न चाहनुहुन्छ व्हाट मिस नेपाल पेजेन्ट एक्चुअली इज It's not just a beauty pageant. It is a pageant where you are, like I told you, the ambassador to the world. I know. तर त्यो बाहेक पनि Miss Universe, Miss World जुन भन्ने गरिन्छ नि. I rather am so proud that हाम्रो नेपाल देश चाहिँ Miss World को franchise छ rather than Miss Universe. It's not a bikini round. It's not showing your body. Miss World is completely on the beauty with a purpose, which Nepal got this year to top 10 मा. So basically म त त्यही भन्न चाहन्छु कि गर्व लाग्छ कि नेपालले चाहिँ यस्तो प्रतिस्पर्धामा जान्छ वर्षौली कि जुन चाहिँ मिस वर्ल्ड भन्ने गरिन्छ 120 भन्दा बढी कन्टेस्टेन्ट्स र कन्ट्रीजहरू हुने गरिन्छ हैन. त्यो कारणले धेरै नै भिन्न छ. एक्चुअली कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ. जुन मान्छेहरुको यस अफ कोर्स त्यति बेला फेमिनिन मुभमेन्ट्सहरु भएको थियो जमानामा भनौं 10 years ago मिस नेपालै भएको थिएन हुनै थिएन. That's very right. But I think slowly मान्छेहरुको perception के हुन थाल्यो नि it is not प्रदर्शनी of आफ्नो body, physical beauty. It is to represent a project from Nepal every year, which is a social initiative, and that is in Miss World. त्यो कारणले the value is more highly filled with integrity and dignity and of course a lot of intellectual values into it. त्यो कारणले I think I would rather compare it that way. किनकि मान्छेहरूले yes Miss Universe लाई भन्न मिल्छ, why not? It is definitely a whole physical appearance my based पनि हो त्यो Miss Universe most of the things, and Miss World it is really about your country, your culture, your diversity, तपाईको देश, परिभाषा, भाषा, संस्कृति त्यो सबै लिएर जाने हो. So totally भिन्नै छ जस्तो लाग्छ र गर्व लाग्छ मिस वर्ल्ड जान पाएँ, मिस वर्ल्डलाई नेपालमा पोजिटिभली लिएर आएँ. एन्ड अनि ब्युटी विथ पर्पजको कुरा गर्नुभयो यु वे अन टु आई गेस टप 6 सम्म पुग्नु भएको थियो. नेपालमा त्यति बेलामा फेरि एकदमै ठुलो विनाशकारी भूकम्प द क्याटास्ट्रोफ स्ट्राइक नेपाल त्यति बेलामा कतिको प्रेसर थियो तपाईलाई? Extreme pressure. I was so pressurized, but I was so used to pressure. One of the biggest thing I love doing is multitasking. So one thing was not that difficult on it. त्यो टाइममा भूकम्प भएकोले मन एकदमै शान्त कहिले पनि हुँदैन थियो. धेरै मनमा कुराहरू खेल्थ्यो भूकम्प भयो त्यसपछि भइरहन्थ्यो बिकज अब त्यही टाइममा म मिस नेपाल भएको थिएँ एक हप्तापछि. सो एकदमै मन चाहिँ कहिले स्तर चाहिँ भइरहेको थिएन तर दिमागमा चाहिँ स्तरता ल्याउनु पर्थ्यो कि मेरो हुन्छ नि आफ्नो मेन्टल सिचुएसनमा ल्याउनु परेको थियो. त्यो चाहिँ धेरै गाह्रो भएको थियो. एन्ड आई थिङ्क मेरो खाली डे 1 देखि मिसन आफ्टर अर्थको के थियो भने हुन्छ नि नेपाली जनताहरूलाई र नेपाललाई चाहिँ नेपालमा पर्यटकीय प्रभावलाई चाहिँ नि कसरी बढाउने नै मेरो प्रोजेक्ट मिसन थियो. टुरिज्म मैले मेरो आन्सर पनि टुरिज्म बेस्डै दिएको थिएँ होइन. टप 10 को आन्सर थियो, टप 5 मा पनि मैले त्यही नै भनेको थिएँ. आई वाज थट किनकि अब कति बाँड्ने, कति खाना दिने र कति शिविरहरूमा जाने त्यो बाहेक टुरिस्टले नेपाल आउँदै नआइकन मैले विश्वमा पर्यटकहरूलाई चाहिँ नि ओपन हुन्छ नि एउटा निमन्त्रणा दिएको थिएँ कि आउनुहोस् भनेर नेपाल. Come visit Nepal, then you'll know Nepal is safe to travel, safe still after earthquake. And that really won the hearts of people. I'm positively hoping for that. And I guess definitely right because Nepal video live telecast पनि भएको थियो Miss World and त्यति बेला गर्व लागेको थियो कि like all of that pressure, depression, all of that stigma and dilemma of ला म के हुन्छ होला यस्तो earthquake बेलामा हुन्छ नि grooming पनि राम्रोसँग गर्न पाएछ. And everything I did by myself, my individual dedication हैन. त्यो कारणले I think दृढ विश्वासका साथ अगाडि बढेको हुनाले नै नेपाल चिनाउन पाएर चिनाएर नि आएँ जस्तो लाग्छ. त्यो कहिले पनि मलाई मनमा खोट पनि भएन कि ला अर्थक्वेक भयो त्यसरी राम्रोसँग गर्न पाएन. टाइम रेन्ज सर्टर भयो होला मेरो. यस मेरो 6 महिना त there was no commercial appearances all. But I was the most luckiest Miss Nepal I guess in 20 years of history and I was the only Miss Nepal would have experienced त्यस्तो होइन त्यस्तो च्यालेन्जिङ इभेन्टमा पनि नेपाललाई मैले सन्तुष्टका साथ आफ्नो देशलाई संस्कृति परिभाषा आफ्नो भूकम्पको त्यो अवस्थामा नेपाललाई चिनाउनु पाउँदा नेपाल चिन्यो म होइन जस्तो लाग्छ. त्यसरी खुसी लाग्छ. ओके सो कतिजना साथीहरू हुनुहुन्छ बेसिकली पहिला सोसाइटीको कुरा गर्नुपर्दा चाहिँ फिमेलहरूलाई गोरी काली राम्री नराम्री तेरो कपाल कसरी काटेको किन कस्तो नराम्री भएको हुन्छ फिजिकली केटीहरू अब अलि राम्रो भएपछि शी इज द बम गीतै यस्तो खाले चाहिँ बोलाउने गरिन्छ भनौँ न नाम दिने गरिन्छ. राम्री भयो भने राम्री के भन्न चाहनुहुन्छ किनभने वी नो द्याट बिङ अ वुमन आई एम अल्सो यस every girl, every woman is beautiful. Yes. So मैले भन्दा पनि you're Miss Nepal world
2015 सो मैले भन्दा पनि तपाईले भन्नुभयो भने चाहिँ अझै बेसी प्रभावकारी हुन्छ सो व्हाट डु यु वान्ट टु से टु एभ्री गर्ल्स आउट देयर I think to every girl watching me live all over Nepal and the world, beauty lies in the eyes of beholder is a very cliche comment, but I'd rather say beauty comes from your soul. And if your soul is beautiful, your personality from within shines. Chahe tu doctor hos, engineer hos, model hos, Miss Nepal nai hos. Even any other profession, political might be, I think it's how you really portray within yourself. तपाईं बिहान उठ्दादेखि पोजिटिभिटी अफ कोर्स भन्नेहरु त धेरै हुन्छ कस्तो राम्री छ हुन्छ नि कोही काली छ गोरी छ त्यस्तो त always comments are passed. You just if you don't want to hear it, just you can't shut everyone's mouth. It's not possible. Hear it and leave it from the other air because it's a wind that will flow from the air. But your work and dedication is recognized by the people who know you very well. So it's all about the soul that keeps you lively. And women are very soulful. Nepali nariharu sahanshilta भन्ने जुन गरिन्छ यति सहनशील भन्ने गरिन्छ and that is really true. Nepalese women are the most patient women out of the world and I feel proud to be a Nepali woman. So that's what I'm going to say. We are like the beauty मात्रै नभइकन we are the most patient हुन्छ नि women कोमा पनि patience हाम्रो नेपाली नारीहरुमा धेरै छ र त्यसको लागि गर्व पनि लाग्छ हामी त्यसैले पनि हुन्छ नि बिस्तारै we are rising and we will be still rising. So the soul is the beauty rather than the beautiful face. Okay, you said you're a motivational speaker too. अलिकति motivational speaker त माइकमा बोलिरहेको जस्तो मासलाई नै भनिराख्नु भएको जस्तो हुन त मासलाई नै भनिराख्नु भएको तर like in a hall full of people पुरा हुन्छ नि motivational speaker ले जसरी यो टोस्ट मास्टर्सहरुमा भन्छ नि true. Oh, I think त्यस्तो निस्क्यो कि क्या हो एक्ज्याक्टली अब त्यही भन्नु खोजिरहेको त्यसरी नै पुरा हुन्छ नि टोस्ट मास्टरमा पुरा स्पिच दिइराख्नु भएको जस्तै लागिराख्यो मलाई एकछिन सो यस ब्याक टु your struggle phase Miss Nepal हुनु भन्दा अगाडि जुन चाहिँ ग्रुमिङ सेसन हुन्छ हैन सो कतिको आफुलाई फिट गर्नु पर्यो कतिको आफुलाई हुन्छ नि ओके यो त म भन्दा कस्तो राम्री रहेछ कति ट्यालेन्टेड रहेछ म हुन्न कि क्या यस्तो खालको के भएको थियो तपाईको पर्सनल लाइफमा चाहिँ बाहिर त ननिस्केला हैन तर मनमा चाहिँ डर त हुन्छ नि के भएको थियो त्यस्तो डर फर्स्टमा चाहिँ भएको थियो अडिसन्समा मलाई किनकि म अमेरिकाबाट डाइरेक्टली आएर अब आई वन्ट यु नो सेलेक्ट हुन्छ कि हुँदैन कन्ट्री बाहिर पनि त्यो हाम्रै इयरमा होला अलिकति धेरै पार्टिसिपेन्ट्स युकेबाट 2 जना आएको थियो अफ कोर्स मिस नेपाल युके 2012 पनि आएको थियो त्यसमा पार्टिसिपेट हुन सो अलिकति कम्पिटिटिभ फर्स्टमा चाहिँ लागेको थियो फेसले हेरेर होइन कि बिकज द पर्सनालिटी मैले फेस हेरेर मलाई कहिले कम्पिटिसन कहिले पनि लागेन किनकि एभ्री वान इज ब्युटिफुल इन देयर ओन वेज फेस फिचर्स बडी मलाई चाहिँ पर्सनालिटी एजुकेसन वाइज त्यो मेरो लागि कम्पिटिसन के होइन एभ्री डे इज द्याट कम्पिटिसन फर मी होइन त्यो कारणले त्यस्तो फेजमा त भएन तर अफकोर्स इनिसियलमा भएको थियो देन स्लोली आफ्टर द 6 weeks अफ ट्रेनिङ मलाई पछि के लाग्न थाल्यो भने हाम्रो ट्रेनिङमा पनि सिकाउने गरिन्थ्यो होइन योर ओन कम्पिटिसन इज योर सेल्फ रादर देन लुकिङ टु दि अदर वुमेन ओर द गर्ल्स अराउन्ड यु र मैले त्यही दृश्यमा हेर्न चाहेर हेर्न खोजेको कारणले मलाई सबैजना इक्वली कम्पिटिटिभ लागेको थियो एन्ड इक्वली अल अफ देम होइन 19 contestants दे वर अल लाइक फेस अफ नेपाल द्याट इयर यस अफ कोर्स तिनवटा चाहिँ एउटा हुन्छ नि दूतै भएर चाहिँ त जन्मिनै भयो त्यो राति तर अब आई थिङ्क अल अफ देम ट्राइड भेरी बेस्ट एन्ड वी अल वर लाइक सिस्टर्स त्यो बन्ड चाहिँ जहिले थियो त्यो कारणले कम्पिटिसन चाहिँ मलाई आफै नै जस्तो लाग्यो Okay, diplomatic answer. Okay, अहिले after Ashmi Shrestha won the crown, तपाईले एकदम formal तरिकाले हस्तान्तरण गर्नु हो है त्यो थ्रोन चाहिँ त्यस पछाडीको स्ट्रगल्सहरु चाहिँ के छ अहिले लाइफमा struggles rather than I think it's a new learning phase now. Struggles is always there. You have to learn, lean on, rise from it, fall from it too. खस्नु पनि पर्छ जहिले उठेर बस्नु हुँदैन. I've fallen too. So I think the biggest struggle is to find the right career path for me right now because I'm मैले भने नि त motivational speaker पनि छु but I really wanted to be an entrepreneur always. The entrepreneurship making मा कसरी जाने कुन विषय लिएर जाने मा चाहिँ अलि च्यालेन्जिङ टास्क छ त्यो बाहेक I try to attend most of the events, judging events पनि गएर हुन्छु and it's more not just about limelight. It's really about appearing yourself as Evana. Imagine my Evana भनेर चिनोस् अब even after Miss Nepal. Yeah, exactly. म यही क्वेशन सोध्न लाग्थे Miss Nepal 2015 एउटा टाइटल भयो त्यस पछाडी अब मान्छेहरुले कसरी चाहिँ इभाना मानन्दरलाई चिनोस् जस्तो लाग्छ के भनेर चाहिँ इभाना मानन्दरलाई चिनोस् भनेर भन्ने जस्तो लाग्छ तपाईलाई
Social activist, definitely. One big thing. Motivational speaker. तर त्यो बाहेक चाहिँ a woman who likes to explore new career opportunities and embrace challenges. And at the same time, I love children. मलाई बच्चाहरू स्टुडेन्ट्सहरूसँग घुलमिल्न एकदम मनपर्छ त्यो कारण स्कुल्सको इभेन्ट्समा म जहिले गएर आउँछु. I want people to know me as a very genuinely हुन्छ नि I think positive vibe भएको मान्छे जस्तो लाग्छ मलाई. I always like to smile. म कमै रिसाउँछु होला. So a person filled with optimism भन्न चाहन्छु त्यसरी चिन्नुहोस्. Okay, one last question. Yes. You stayed in US States मा बस्नुभयो. Miss Nepal competition को लागि मात्रै नेपाल आउनु भएको. So त्यस पछाडि यही नै हुनुहुन्छ. अहिले So उताको लाइफस्टाइल पनि देखिसक्नुभयो. उताको हुन्छ नि मेन वुमन इक्वालिटी और छ कि छैन त्यो सबै तपाईले फेस गरेर आउनु भएको. यहाँ पनि अब यु फेसिङ इट. के डिफरेन्स अथवा के सिमिलरिटी पाउनु भयो? You might top 10 already wanted. Very nice question because I answered it that way too. Nepal is my country which is in my heart. Mero desh, mero man ma cha, mero ko tukra slak. So त्यो कारणले Nepal चाहिँ is a country that taught me my culture, norms and values, my family, you know. But America is the country that gave me independence and practicality, and I acknowledged it and I embraced it through Miss Nepal. त्यही नै एउटा शब्दमा भन्नु पर्दाखेरि and Nepal and America can never be compared as which is better what for me. मेरो दुईटै घर हो हैन because मेरो त्यहाँ पनि फ्यामिली छ तर नेपाल मेरो मनमा जहिले हुन्छ त्यो कारणले मिस नेपाल आए हैन and then I always think that Nepal binds our families all over the world together. And that's why Nepal is our country, our soul, our pride. That's what is the difference, and I never felt I missed it so much that I want to go back. But of course I have the home there, but Nepal is Nepal, like nothing can be compared to Nepal. Nepal is your born place, Bahik Pani. That's where your soul was born by your mother, and that's what your country is. Okay, so we're at the end of our show. You said you're a motivational speaker, so Teen Tong is all about motivating, inspiring people. So Evana Vani Zanu Boryo. Okay, to all the viewers watching me live, not just youths, every Nepalese across the globe, just believe in yourself, be a go-getter sometimes, and there's challenges and thorns in every step of your life, and those thorns and challenges are that poke you and then you remove them back, but you learn from each of those thorns, and I think that thorn is one more milestone added in your life. In terms of career or in terms of profession or family. Never give up, and of course learn to take challenges and risk in life like I did, and I want you all to be a living example of any field you are working in, and try it until you break it, because that's when the true spirit comes of Nepalese, because we are very hardworking, perseverance and composed people in the world, and I really am proud to be a Nepali. And all the Nepalese all over the world, we are proud Nepalese, and we will always be shining throughout the world. And I think one last thing is family, परिवार, हाम्रो देश नेपाल परिवार. त्यो चाहिँ I think कुनै पनि देशको कुनामा बस्दाखेरि भुल्नु हुँदैन. Your family, your country is the integral pillar towards your roots of your generation. So कुनै पनि देशको कुनै पनि कुनामा अब्रड स्टडिज गर्नुहुन्छ होला युवा युवतीहरू त्यो कारणले आफ्नो देशमा आएर चाहिँ त्यो एउटा निर्धक्कताका साथ चाहिँ गर्वका साथ चाहिँ नभुल्नु होला कि आफ्नो फ्यामिली एन्ड आफ्नो देश भनेको is above anything else in the world. And for me is my parents, my dad Gopal and my mom Ira. So I love them, and I wish all the parents, parents, whoever is watching me, especially parents, please support your children because they are the fruits of the next generation. Thank you. Namaste. Love you all. Thank you, Evana, for dropping down and Teen Tong. पछि अरू शोजमा पक्कै पनि हाम्रो भेट हुने नै छ. Sure, definitely. So अब चाहिँ मैले पनि टाढा भयो भने बेला भइसकेको छ. मेरो भेट तपाईसँग पक्कै पनि हुन्छ, भोलि हुन्छ, सेम शो Teen Tong मै हुन्छ, सेम च्यानल ABC News मै हुन्छ. So till then you stay safe भन्दै this is me Nita signing out. तर जानुभन्दा अगाडि Garage the fashion workshop लाई thank you for providing me a beautiful wardrobe अनि Poonam Acharya for my beautiful hair and makeup. But this is me Nita signing out. Bye bye.